नमस्कार कार्यक्रम व्यक्ति विषय र विशेषमा यहाँलाई हार्दिक स्वागत छ म टिकाराम यात्री व्यक्ति विषय र विशेषको आजको श्रृङ्खलामा हामी तराई मधेसको आन्दोलन संविधान जारी पछिको अवस्था लगायतका समसामयिकतामा राप्रपा नेपालका नेता शङ्कर भण्डारीसँग सम्वाद गर्दैछौँ शङ्करजी स्वागत छ यहाँलाई धन्यवाद तपाईँले चाहिँ कसरी हेरिरहनु भएको छ यो तराई मधेसको आन्दोलनलाई तराई मधेसको आन्दोलनलाई म अलि यथार्थवादी जस्तो लाग्छ मैले दुई किसिमबाट हेरेको छु मधेसवादी दलहरू मधेसी नेताहरू धेरैपल्ट मन्त्री हुनुभयो उहाँहरूले <coughs> मन्त्री भइसकेपछि मधेसमा केही गर्न सक्नु भएन र व्यक्तिवादी हुनुभयो त्यो उहाँहरूको नेताको विषय भयो नेता र राजनैतिक दल मधेस केन्द्रित राजनैतिक दलको विषय भयो विषय भयो तर अब अहिलेको मधेस आन्दोलनलाई सरकारले मधेसी र मा पाहाडे भनेर छुट्याउने काम प्रष्ट रूपमा गरौँ त्यसमा नागरिक समाजका मान्छेहरू पनि मत भए मधेस मधेसवादीहरूको विरुद्धमा गए किनभने पहाडी समुदाय भन्ने कुरा प्रष्ट्याए केही सञ्चार माध्यमहरू पनि पाहाडे भए जसले गर्दा तराईमा नेपाली काङ्ग्रेस नेकपा एमाले माओवादी राप्रपा नेपाल र राप्रपा लगायत आन्दोलनमा होमिएका छन् तर त्यो कार्यकर्ता तहमा कार्यकर्ता तहमा तर आफ्ना कार्यकर्तालाई कन्ट्रोल गर्न नसकेर मधेसलाई गाली मात्रै गर्ने प्रवृत्तिको जुन विकास गर्यो गभर्मेन्टले र त्यो चाहिँ त्यसको चाहिँ श्रृङ्खलाले कारणले गर्दा तराईमा यो अवस्था सिर्जना भयो त्यो कन्ट्रोल भन्ने कुरा गर्नुभयो नि तपाईँले कङ्ग्रेस एमआलए माओवादी जसले हिजो संविधान सभामा प्रतिनिधित्व गरेका थिए अहिले संविधानप्रति सन्तुष्ट असन्तुष्ट जे जे भए पनि भावनाको बहकाबमा भए पनि ती आन्दोलनमा छ भने तिनीहरूलाई नियन्त्रण अथवा कन्ट्रोल गर्ने कि तिनीहरूलाई विश्वासमा लिने तिनीहरूलाई कन्ट्रोल गर्ने भन्दा पनि सम्बन्धित पार्टीहरूले उहाँ गएर हामीले बनाएको संविधानमा यो छ यसमा के कम कमजोरी भयो भन्ने कुराहरू उहाँहरूले आर भन्न सक्नु पर्थ्यो तर उहाँहरू पहिले गएर भन्न सक्नु भएन नितान्त मधेसीहरू भनेका चाहिँ इन्डियन हुन् यिनीहरू अनागरिक हुन् जस्तो किसिमको व्यवहार जुन गभर्मेन्टले गर्यो गभर्मेन्टले गर्नु नहुने काम गर्यो जस्तो तपाईँलाई उदाहरणको लागि म दिन्छु एकजना मरेको मान्छे जो छ ऊ चाहिँ इन्डियन भन्ने आयो तर अरू अरू उन्चासजना मान्छे नेपाली मरे तर ती नेपाली किन मरे त ती त साधारण कार्यकर्ता मरे अबुझ्थे होला अजान्थ्यो होलान् तर त्यसको बारेमा गभर्मेन्ट कुनै प्रतिक्रिया दिन चाहँदैन किन जाँदैन हाम्रो आफ्नो नेपाली मरेका छन् भन्दा किन भन्न सक्दैन किन बोल्न सक्दैन गभर्मेन्ट भन्दा गभर्मेन्ट यसमा तपाईँको एउटा फेसबुकी राष्ट्रवादमा फसो फेसबुकै राष्ट्रवाद भनेको फेसबुकमा तपाईँको लेखेका हुन्छन् ओलीजी हामी राष्ट्रवादको निम्ति लड्छौँ युद्ध गर्छौँ भनेर जसरी लेखेका छन् त्यसमा यो सरकार फसो ती फेसबुकै राष्ट्रवादहरूलाई तपाईँले सोध्नुभयो भने अहिले अमेरिकाको भिसा बेलायतको भिसा अस्ट्रेलियाको भिसा पियार दिने भने ती सबै फेसबुक राष्ट्रवादहरू विदेश तयार हुन्छ र उहाँ गएर झन् ठुलो गर्छन् त्यसको दल दलमा गभर्मेन्ट पर्छ तर शङ्करजी अब तपाईँले यो तराई बडा दुईवटा आयाममा छुट्याएर हेर्नुभयो एउटा त्यहाँ आन्दोलन गर्ने भनिने मधेस केन्द्रित राजनैतिक दल जसले आन्दोलनको आह्वान गरेका थिए जसले नेतृत्व गरिरहेका छन् जो सरकारसँग वार्ताका क्रममा छन् उनीहरू र आन्दोलनकारीहरू बिचमा तादम्यता छैन उसो भए मैले मधेसको आन्दोलनमा तिनपल्ट मधेस गएँ र सो आन्दोलनकै बिचमा आन्दोलनकै बिचमा र मैले सोधेँ मधेसमा आन्दोलन गर्न बसेका दलहरूसँग एकपल्ट आग्रह गरेँ तपाईँ कुन पार्टीमा हुनुहुन्छ उहाँहरूले चाहिँ तपाईँको त्यो मधेसवादी दलको पार्टीमा भएको कुराहरू भएन अर्कै पार्टीमा भन्नुभयो तर उहाँ आन्दोलनमा स्वरिक हुनुभएको छ तर के भन्नुभयो भने हाम्रा नेताहरू असल छैनन् तर हामी मधेसको निम्ति बाध्य भएर अब सप्र हामी अब युद्ध गर्छौँ भन्ने उहाँहरूले मलाई जवाब दिनुभयो आन्दोलन गर्छौँ होला युद्ध होइन होला आन्दोलन गर्छौँ युद्ध गर्छौँ पनि भन्नुभएको छ mm -hmm. र तपाईँलाई मैले आज चाहिँ एबी न्युजबाट भन्छु तराईलाई यति नै सम्झेँ भने युद्ध हुन्छ तराईमा अहिले तपाईँको मैले तपाईँको आधिकारिक रूपमा थाहा पाएको छैन तर केही कुराहरू चाहिँ अहिले चाहिँ तपाईँको आउन थालेको छ काहीँ कतै तपाईँको विखण्डनका विखण्डनको होइन माओवादी युद्ध युद्ध जस्तो गराउने तालिम हुन सुरुवात त्यो करिब आउन थाले सिके राउतको नेतृत्वमा अहिले चाहिँ सशस्त्र नै नभए पनि अहिले फौजी किसिमको तालिम भएको छ र त्यो शस्त्र अस्त्र पनि उपलब्ध गराइन्छ भन्ने सुईको समेत आएको छ त्यसैले तराई मधेसको आयमलाई एउटा त त्यहाँ आन्दोलन गर्ने नागरिकहरू अर्को त्यहाँ आन्दोलनसँग निरपेक्ष हुने नागरिकहरू अर्को आन्दोलनबारे बेखबर हुने जो सीमान्तकृत निरक्षर दलित एकदमै सीमान्तमा छन् उनीहरूलाई के आन्दोलन के संविधान नागरिक भए पनि अनागरिक जस्तो अवस्थामा छन् त्यो त्यस पछाडि अर्को त्यहाँ भएका कङ्ग्रेस एमाले माओवादीहरू र अर्को भारत र भारतको इन्ट्रेस्ट यी कति धेरै र रसिकेर उत्को आयाम जो पश्चिमा शक्तिबाट प्रवर्तन गरिएको र अलग मधेसका रूपमा भएको छ भने पछाडि त यति गिजोलिएको छ तपाईँले कहाँबाट कसरी सम्बोधन गर्ने अब यसलाई तपाईँ घरमुली हुनुहुन्छ भने गार्जेनको रूपमा सरकारले कुनै पनि उपाय प्रयोग गरेर जस्तो तपाईँको त्यसो भनेर सेना प्रयोग गर्ने होइन जस्तो काङ्ग्रेसभित्र पनि मधेसवादीहरूले चुनाव जितेर आउनु भएको छ ख्यक पनि उहाँहरू तराईमा जानु पऱ्यो यहाँ बस्नु पाएन काठमाडौँमा तराईमै बस्नु पऱ्यो तराईमै बसेर उहाँहरूले एक महिना दुई महिना तिन महिना बस्नु पऱ्यो र जनतालाई यथार्थतामा ल्याउन सक्नु पऱ्यो जस्तो तपाईँको महेन्द्र नारायण निधि जनकपुर जान सक्नुहुन्न विमल निधि महेन्द्र महेन्द्र नारायण निधिको छोरा विमल निधि तराई जानु सक्नुहुन्न देशको राष्ट्रपतिले हिजो काङ्ग्रेस र एमालेको सरकार थियो अहिले त्यसलाई चाहिँ तपाईँको हिजोको काङ्ग्रेसको भन्न त मिलेन तर देशको राष्ट्रपतिले मलाई जनकपुर जाने वातावरण मिलाइदेऊ भन्दाखेरि पनि त्यसलाई चाहिँ तपाईँको गलत अर्थ गरियो अर्को तपाईँ एउटा महत्त्वपूर्ण कुरा हेर्नुहोस् संवैधानिक उसमा तपाईँको सबभन्दा पहिले म के चाहिँ तपाईँको आग्रह गर्न चाहन्छु भनेदेखि निष्पक्ष निडर इमान्दार र स्वतन्त्र न्यायपालिका रहनुपर्छ त्यसभित्र न्यायपालिका केही कमी कमजोरीहरू छन् तर एउटा फैसला चाहिँ गर्दाखेरि न्यायाधीशले गर्दाखेरि संविधान विपरीत दलका नेताहरूले चारजनाले सही गरेर न्यायालयको विरुद्धमा वक्तव्य निकाले तिनीहरूलाई जेल हाल्नुपर्ने हो कि नै कानुनले स्वतन्त्र न्यायपालिकाको विरुद्धमा एउटा मधेसी न्यायाधीशले फैसला गरौँ भनेर तपाईँको पाहाडीहरूले त त्यो उडाए त्यसमा एकजना हाम्रो मधेसको पनि हुनुहुन्थ्यो नेता सही गरेर जो निकाल्नुभयो त्यो परम्पराको सुरुवात सरकारले गर्नु भनेको त ठुलो विडम्बना तपाईँले बडा महत्त्वपूर्ण कडी भन्नुभयो त्यो चाहिँ स्वरबुदे विरुद्ध परेको सर्वोच्च अदालतको रिड थियो no. जेठ पच्चिस गते सोरबुदे समझदारी गरिएको oh. थियो त्यहाँ नामाङ्कन सीमाङ्कन पछि थाँती राख्ने सङ्घीयताको विषयलाई पछि थाँती राखेर रा, संविधान जारी गर्ने भन्ने विषय थियो र त्यसका विरुद्ध सर्वोच्च अदालतमा परेको रिटमा त्यति बेला राम कुमारप्रसाद शाह प्रधान न्यायाधीश थिए मधेसी मूलका र गिशचन्द्र लालको इजलास एकल इजलासबाट भएको फैसलालाई त्यो चाहिँ सर्वोच्च अदालतका सम्मानित न्यायाधीशले नगरेको ठानेर अमुख नस्लवादको दोष देखाएर कङ्ग्रेस एमाले माओवादी र फोरम लोकतान्त्रिकका नेताहरूले त्यसका विरुद्ध वक्तज्य दिएको थिए त्यसलाई इङ्कित गर्नुभयो हो दस्त गर्नुभयो र विरोधमा आउनुभयो जस्तो मैले उदाहरण दिन खोजेको अब भोलि अहिले बालकृष्ण जुङ्गेलजी जुङ्गेलजीको चाहिँ फैसला गर्यो अब त्यसको विरुद्धमा फेरि चारवटा दलले वक्तव्य निकाल्ने स्वतन्त्र न्यायका न्यायकालयमाथि खेलबाड गर्ने त्यो र त्यसमा के फरक भलै न्याय निरूपणका सन्दर्भमा पूर्वाग्रह छ भने महाभियोगका बाटाहरू होला छन् तर फैसला नै अवज्ञा गर्छु भन्नु त त्यो ठुलो दलले ठुलो दम्ब भयो नि ठुलो गलत हो त्यो फैसलालाई नमान्ने दलहरूले नै फैसलालाई नमान्ने सिस्टमको परिपाटीको उहाँहरूले विकास गर्नुभयो मैले अघि तपाईँलाई भने स्वतन्त्र निष्पक्ष निडर र इमान्दार न्यायालयहरू हुनुपर्छ त्यसमा विवाद छैन त्यहाँभित्र पनि कमजोरी पूर्वाग्रह रहित पनि पूर्वाग्रह रहित पनि हुनुपर्छ त्यहाँभित्र विवाद छैन तर जुन देश के भन्ने तपाईँको अब स्पष्ट शब्दमा तपाईँलाई भनौँ मेरो दृष्टिकोणमा नेपाललाई अन्तर्राष्ट्रिय जगतले धेरै माया गरेको कारणले नेपाललाई राम्रो दृष्टिकोणले हेरेको कारण कहिलेकाहीँ त हात्तीले माया गरे पनि दुःख पाइन्छ दुःख दिए पनि दुःख पाइन्छ भने जस्तो गडाई गैँडाले पनि माया गरेर जिब्रोले चाट्यो भने त छाले खुइलिन्छ नि त्यस्तो बढी आलिङ्ग हो कि त्यो होइन यहाँ तपाईँलाई म भन्दै थिएँ धेरै माया गरेको कारणले नेपालमा भएको यथार्थतालाई अन्तर्राष्ट्रिय जगतले अहिलेसम्म बोल्न सकेको छैन के विषयमा भन्दा राजा ज्ञानेन्द्र हुँदाखेरि निर्वाचन त्रिपन्न सालमा होला स्थानीय निर्वाचन भएको थियो बहिष्कार भयो त्यसलाई निर्वाचन मानिएन होइन ज्ञानेन्द्रको त साठी साठी सालमा साठी सालतिर कता चुनावको चाहिँ उसमा चुनाव भयो त्यो बहिष्कार गरे भनेपछि अहिले नेपालमा स्थानीय चुनाव नभएको उन्नाइस कि बिस वर्ष भयो जुन देशमा उन्नाइस वर्ष बिस वर्ष निर्वाचन हुँदैन त्यो असफल राष्ट्र हुन्छ तर तपाईँको कुनै पनि विदेशीहरूले बोलेका छैनन् नेपालको मायाको कारणले स्थानीय चुनाव गराउन कुनै गभर्मेन्ट सक्दैन चाहँदैन चाहँदैन सक्दैन त्यस कारणले अझ उनीहरूले त संविधानमा भर्सक तपाईँको वार्डमै वार मनोनित गर्ने प्रस्ताव ल्याएका थिए के कारणले हटो त्यो अब तपाईँहरू जान्नुहुन्छ हामीले जा। त तपाईँको त्यो त्यति आधिकारिकता त्यो थाहा पाएनौँ त्यसैले राजनीतिक दलहरूकोले के बुझ्नु पऱ्यो भने नेपाल असफल राष्ट्र हुन सुरु भइसकेको छ यो दुर्भाग्यपूर्ण हो किन भन्दा तपाईँलाई म प्रश्न भन्छु त्यो मात्र क्षेत्र होइन तपाईँ हेर्नुहोस् सर्वोच्च अदालतले फैसला गरेर गाडीमा सेन्डिकेट सिस्टम हटाऊ भनिएको छ तर गृहमन्त्री हिजो भन्दै हुनुहुन्छ जाने जा जा सेन्डिकेट सिस्टम हटाउँछौँ भने छ हटेको छैन सरकारले तपाईँको चाहिँ नि के भन्छ जनताले के भन्छन् हामीलाई चाहिँ नि सुन किन्न चाहिएको छ यथार्थ राम्रो सुन किन्न देऊ हामी बजारमा किन्छौँ पैसा हाल्छौँ मिसावटको सुन बिक्री गर्छन् सरकारले कारबाही गर्दा हडताल गर्छन् बाबुरामजी प्रधानमन्त्री हुनुहुन्थ्यो ट्याक्सीको मिटर ठग्न पाइँदैन त्यस कारणले राम्रो गर्नुपर्छ भनेर कार्यक्रम ल्याउनुभयो ट्याक्सी ड्राइभरहरूले बाबुराम बाबुरामजीलाई ढाल किनभने हामीले ठग्न पाउनुपर्छ भनेर जुलुस भयो जुन देशमा ट्याक्सीको मिटर ठग्न पाउनुपर्छ सुनमा मिसावट गर्न पाउनुपर्छ पेट्रोलमा मरिदेल मिसाउन पाउनुपर्छ यस्ता खालका कुराहरूले चाहिँ संस्थागत संस्थागत रूप लिन्छन् सरकारले गरेको कारवाहीप्रति सरकार आफै निर् हुन्छ आफै निर् हुन्छ त्यो असफल राष्ट्र हुन्छ कि हुँदैन कर्मचारी क्षेत्रमा हेर्नुहोस् छवटा त युनियन तपाईँको सक्रिय रूपमै छन् तर अब साना ठुला गरेर तेइसवटा छन् जो तपाईँको दोवडा चाहिने पार्टीका दुईवटा जेता भए पनि दल खोलिहाले त्यस कारणले कर्मचारी सेक्टर समाप्त से, भयो कर्मचारी सङ्गठनको नाममा स्कुलमा तपाईँ कहाँ जन्मिनु भएको हो त पाहाडमा जन्मिएको मान्छे पाहाडतिर जानुहोस् कस्तो राम्रा राम्रा पढाइ हुने शिक्षा स्कुलहरू समाप्त भए किनभने सबै मास्टर झन्डा बोकेर हिँड्छन् पार्टीको त्यसै कारणले नेपालमा यथार्थ रूपमा सरकारलाई मात्र दोष दिन्न फेरि म नागरिक पनि छैन नागरिक पनि कमजोर भयो स्वतन्त्र नागरिक नै भएन राजनैतिक दलका कार्यकर्ता भए भएन म मेरो चाहिँ कुरामा फाइदा भयो भने म त्यसैमा लाग्छु अर्कोले अर्कोमा लाग्छ त्यस कारणले मैले तपाईँलाई भन्न खोजेको के भनेदेखि सबभन्दा सरकारले राष्ट्रलाई मधेसको कसरी मिलाउने त्यसलाई मिलाएर त्यसको लागेर कुटनैतिक रूपमा पहल गरेर भारतसँग बसेर कुराकानी गरेर अब तपाईँले हेर्नु भएको थियो अब एक हप्तामा पेट्रोल आउँछ चाइनाबाट पनि थियो आयो आएन भनेपछि अहिले के देखिया छ भन्नुहुन्छ भने अहिलेको सरकार त्यसो त अब त्यो तपाईँ आफै राप्रपा नेपालको केन्द्रीय सदस्य पनि हुनुहुन्छ त्यसैले तपाईँकै उपप्रधान तथा तपाईँको भन्दा पनि नेपालका उपप्रधान तथा परराष्ट्र मन्त्री तपाईँको पार्टीको अध्यक्ष भारत दुईचोटि गइसक्नुभयो चिन एकचोटि जाइसक्नुभयो त्यो त बढी उहाँलाई बढी थाहा होला त्यस मार्फत तपाईँलाई बढी थाहा होला नि त्यो पनि तपाईँले ठिक भन्नुभयो अहिले एउटा चाहिँ के देखिएको छ भन्नुहुन्छ भने सरकारमा गएको पार्टीहरूमध्ये व्यक्तिगत क्षमता व्यक्तिगत क्षमता चाहिँ अलिकति कमलमा देखियो तर पहल उहाँले गर्न सक्नु भएन दोस्रो कुरो तपाईँको के भन्नुहुन्छ भनेदेखि उहाँ पनि तपाईँको कसरी तपाईँको चाहिँ ऊ हुनुभयो भने अब एउटा उहाँले उदाहरण देखाइदिनुभयो पच्चिसजना सांसद भएको पार्टी परराष्ट्र मन्त्री अनि स्थानीय विकास स्थानीय विकास मन्त्री पच्चिसजना सांसदमध्ये स्थानीय विकास मन्त्री पनि चलाउन सक्ने मेरो पार्टीमा छैनन् त्यसैले मैले सम्हाल्नुपर्छ भन्ने उहाँले अहङ्कार अहङ्कारले सो गर्नुभयो उहाँसँग चाहिँ क्यापेसिटीको बारेमा म केही भन्दिनँ उहाँसँग क्यापेसिटी छ चा। उहाँ चाहिँ तपाईँको पढेको पनि हुनुहुन्छ जान्नु पनि हुनुहुन्छ कुटनीतिक पहल पनि पञ्चायती व्यवस्थादेखि मन्त्री पञ्चायती व्यवस्थाको अनुभव पनि छ तर उहाँको अहमता र म मात्रै जान्दछु भन्नेको कारणले एउटा स्थानीय विकास मन्त्री पनि आफै सम्हाल्नु भएको छ अब म त लाग्छ तपाईँको त्यो भूमि सुधार पनि उहाँ नै भएर सहयोग त राखेभ हुन्थ्यो कि भनेर उहाँलाई पनि आग्रह पनि गर्न चाहन्छु कि तपाईँहरू मार्फत कटाक्ष पनि गर्नुहुन्छ कटाक्ष भए म यथार्थ कुरामा हेर्नुहोस् उहाँका राम्रा कुरालाई राम्रो नराम्रो कुरालाई नराम्रो भन्छु जस्तो तपाईँको अस्ति मैले एउटा कार्यक्रम थियो चित्रबहादुर केसीजीको दुईवटा कुरा सुनेँ चित्रबहादुर केसीलाई म हाम्रो नारायणजीलाई म राम्रै रूपमा हेर्छु चित्रबहादुर केसीजीले चाहिँ नि सरकारमा नजानु नजानुभएको जानुभएको अनुभव नभएको होला एक दिन चाहिँ तपाईँको भारतले तराई लिन लागू भनेर बोल्नुभयो म तपाईँको यो सञ्चार माध्यम मार्फत हाम्रो प्रधानमन्त्रीजीलाई के सोध्न चाहन्छु भने उप प्रधानमन्त्रीहरूले बोलेको कुरा आधिकारिक हुन्छ कि हुँदैन सरकारमा हुनुपर्ने हुन्छ भने तपाईँको भारतले के गरेर लिन लाग्यो हामीलाई भन्नु पऱ्यो हामी त्यसको निम्ति पहल गर्छौँ म तपाईँको सञ्चार माध्यममा छु हामी पनि केही गर्न सक्छौँ पहल भारत साँचै लिन लागेको हो भने होइन भने गभर्मेन्टमा बसेको मान्छेले त्यस्ता जथाभावी कुरा गर्नु हुँदैन भारतले तराई लिँदैन लिन चाहेको हो र लिन खोज्छ भन्ने हो भने त त्यो त दुई देशमा युद्ध घोषणा गरेर सेनालाई उतारे भइहाल्यो भइहाल्यो त्यस कारणले नागरिकलाई उतार भन्दा अनुभवको अभाव अर्को दिन एउटा सहकारीको कार्यक्रममा उहाँले बोल्नुभयो सत्य कुरा बोल्नुभयो पछि उहाँलाई सरकारले त्यसो भन्नु हुँदैन त्यो तपाईँले भनेर भने म चाहिँ कुरा बोल्नु भने के भन्नुभयो भने म सरकारमा छु देश कालो बजारीले चलाएको छ टुलु टुलु हेरेर बसिरहेको छु भने आफै बोल्नु भनेपछि देशको अवस्थामा कुन पार्टीको सरकारले के भन्छ सरकारको मान्छेले के बोल्छ भने नै सरकारलाई थाहा छैन त्यसैले सरकारको मान्छेलाई त थाहा छैन भने तपाईँको अध्यक्ष सरकारमा हुनुहुन्छ भने त्यसको जिम्मा लिइरहनु परेन परेन हाम्रो पार्टीले त तपाईँको गल्ती गरिसक्यौँ हामीले त्यो गल्ती मैले पनि गरे भन्नुपर्छ गल्ती स्वीकार गर्नुपर्छ जस्तो तपाईँको हिन्दूको कुरा उठायौँ हामीले हिन्दूमा यथार्थ हो हाम्रो बहुमत पुगेन हामी पच्चिसजना मात्रै भयौँ हामी पच्चिसजनाले हिन्दू राष्ट्र राख्न सक्ने अवस्था थिएन तर हामी के भयौँ त भन्दाखेरि हाम्रो हिन्दू राष्ट्रको माग हुँदाहुँदै बनेको संविधानलाई धर्मनिरपेक्षको संविधानको पहिलो सरकार भयौँ त्यो पनि संविधान बुझाउन संविधान बुझाउन संविधानमा तपाईँको चाहिँ उत्कृष्ट संविधान भनेर हाम्रो उप प्रधानमन्त्रीजीले भाषण गरेर हिँड्नुहुन्छ अहिले अब गलत हो नि त उत्कृष्ट संविधान भनिसक्नु भएको छ जहाँ संविधान बहुमतले हिन्दू राष्ट्र भनेर पछि लेखेर पनि पठाएका थिए स्वीकार हुँदैन त्यसलाई उहाँ उत्कृष्ट भन्दै हुनुहुन्छ अहिले त्यस कारण हाम्रो पनि गल्ती भइसक्यो हामी पनि कमजोरीमा गयौँ तर गल्ती र कमजोरी जुन पार्टीले स्वीकार गर्दैन त्यो राजनीति यथार्थ हुँदैन तराई मधेसकै प्रसङ्गमा जाउँ त्यहाँ तराई महादेशलाई अथवा त्यहाँ आन्दोलन गर्नेहरूलाई भारतीय देख्ने जसरी यहाँको मानसिकता छ त्यसै गरी भारतले पुष्टि गर्दिन नाकाबन्दी त लगायो नि त असो सात गतेदेखि संविधान जारी भएको चार दिन पछाडि त भारतले अघोषित नै सही तर आपूर्ति व्यवस्था प्रभावित त तुल्याएको हो नि त भारतले तपाईँको नाकाबन्दी गरेको होइन ना भनेर चाहिँ म भन्दिनँ भारतले तपाईँको मधेसवादी दलको आन्दोलनलाई निहु बनाएर छेको त्यसभित्र यथार्थ त के हो भन्ने कुरा मेरो क्यापेसिटीले तपाईँको अहिलेसम्म बुझ्न सकेको छैन त्यही पनि तपाईँको मूल्याङ्कन तर केही कुराहरू तपाईँको जाने सुनेअनुसारको अहिलेसम्मको परिस्थिति अहिलेसम्मको उसमा भारतको सल्लाह बिना कुनै पनि नेताहरू हिँड्दैनन् चाहे पाहाडका हुन् चाहे मधेसका हुन् त्यस कारणले अब हुनसक्छ अहिले एउटा चर्चामा आएको छ त्यो गलत पनि हुनसक्छ रामदेवको कार्यक्रममा वर्तमान प्रधानमन्त्री केपी ओलीजीले नेपाल हिन्दू राष्ट्र रहन्छ हिन्दू राष्ट्र हटाउन सक्दैन भनेर सार्वजनिक बोल्नु खेलमा बोल्नु भएको थियो बोल्नुभएको थियो त्यस कारणले त्यो उहाँहरूले उहाँहरूलाई वचन दिएको थियो कि भन्ने त्यो यथार्थ प्रमाण छैन एउटा त्यो पनि तर्क गरिएको छ अर्को तपाईँको चाहिँ नै अब हाम्रो चाहिँ माओवादीको नेता प्रचण्डजीले पनि हिन्दू राष्ट्रलाई चाहिँ हामी बिथोल्दैनौँ भन्ने वचन दिनुभएको थियो अरे भन्ने कुराहरू सुनिएको छ अब त्यो सत्य हो कि होइन उहाँहरूले प्रश्न पार्नु पऱ्यो र भारतले तपाईँको नेपाललाई स्वाभाविक रूपमा हामी परनिर्भर छौँ हामी तपाईँको पुरै भारतको परनिर्भर रहेछौँ हामी करिब करिब भुटानै जस्तो भइसकेका छौँ त्यसो भनेर हाम्रो स्वाभिमानै दिने होइन उसले स्वाभिमान लिन पनि चाहँदैन तर अब तपाईँको त्यो जो बाणी लायो तपाईँ म एकपल्ट दिल्ली गएको थिएँ अब यहाँ भन्दा भोलि तपाईँहरूले मलाई पनि अर्थ लाउनु होला मेरो जाने भजुरबाको पालादेखि एकजना भारतीय नेता आ, नाम नलिउँ लाई गुरु मान्छ त्यसै कारणले हामी जाँदाखेरि अहिले पनि उहाँले खाना बोलाउनुहुन्छ बस्न बोलाउनुहुन्छ जाँदाखेरि राम्रै नेता हो उहाँ त्यसै कारणले गएर जहिले मैले खानासाना खाएँ खाँदाखेरि नेपालमा उहाँको र मेरो इन्डिभिजुअल राजनीतिक रूपमा होइन पुरा हुँदाखेरि हेरेँ पछि म खाना खाइसकेर निस्किँदाखेरि मैले पत्याउनै नसक्ने नेपालका नेताहरू त्यहाँ ढोकाबाट छिर्नुभयो mm -hmm. एकजना मात्र होइन पालोमा पर्खिरहनु भएको थियो पाँचजना छजना भनेपछि त्यो अवस्था सिर्जना कसले त भन्दा नेपाली नेताहरूले गरे अब यो यहाँ चाहिँ तराई मधेसको आयामलाई एउटा त यो भौगोलिक रूपमै दूरी बढाउने काम दुईटै पक्षबाट भयो भौगोलिक भनेको त्यो मनक्षेत्रको दूरी पनि र हामी फरक नागरिक हौँ भन्ने पनि भयो एकातिर आवेग उत्तेजना अर्कातिर स्वागतको जयजयकार भलै संविधानको अनन्य मर्मबोध गरेर कसैले पनि त्यसलाई स्वीकार अस्वीकार गर्नुपर्ने अवस्था छैन तर अब यहाँनिर चाहिँ तराई मधेसको आयाममा अन्तर्राष्ट्रिय रूपमा पनि नेपाल रणनीतिक रूपमा एउटा स्वार्थको भूमि पनि भयो अमेरिका र युरोपियन युनियन र भारतको टकराव यतापट्टि चिन यो अन्तर्राष्ट्रिय आयामलाई चाहिँ कसरी हेर्नुहुन्छ अब नाकाको कुरामा दुईवटा नाका खुला भइसकेपछि नाकाबन्दी मिल नाका भन्न मिल्दैन अरे मैले चाहिँ अन्तर्राष्ट्रिय कानुनले अन्तर्राष्ट्रिय त्यस कारणले भारतलाई नाकाबन्दी गर्यो भनेर अन्तर्राष्ट्रिय जगतले भन्न सकेको छैन एउटा कुरा अर्को कुरो तपाईँको हाम्रै पार्टीको अध्यक्ष जो परराष्ट्र मन्त्री हुनुहुन्छ उहाँले पनि अन्तर्राष्ट्रिय जगतमा खास गरी अहिलेसम्म उहाँले तपाईँको जाने गर्दाखेरि अन्तर्राष्ट्रिय जगतमा उहाँ लान चाहनुहुन्न जस्तो मैले महसुस गरेको छु लानुभएको छैन जसरी तपाईँको सक्नु भएको छैन कुराहरू किनभने हिजो कि कहिले हेरेको थिएँ भारतसँग तपाईँको चाहिँ नि ऊ राखेर जानुपर्छ त्यो यथार्थतामा जाने प्रयास गर्नु गर्नुपऱ्यो सत्यतामा जाने प्रयास गर्नु गर्नुपऱ्यो त्यसैले अब अन्तर्राष्ट्रिय जगतबाट त के हुन्छ भोलि भन्नुहुन्छ भने पन्ध्र सालमा तपाईँलाई याद होला पन्ध्र साल जस्तो कता होला म त अब पन्ध्र सालमा जन्मेको मलाई थाहा भएन पछि भन्नुहुन्थ्यो यहाँ चाहिँ नि विदेशको कुनै ठुलो नाम चलेको मुलुकको सेनालाई राख्न प्रयास गरिएको थियो अरे म त पन्ध्र सालमा जन्मेको हुनाले मैले था था त थाहा भएन भने भोलि त्यस्ता रणनीति पनि हुन हुनसक्छन् त त्यसको निम्ति त तपाईँको तपाईँले गरेर मैले गरेर त शान। हुँदैन सानो सानो इकाइमा यसको पहल त हुन्छ नि पहल गर्नलाई पहल गर्ने हो त्यस कारणले गभर्मेन्टले यो रूपमा गएर कुरा गर्नु पर्थ्यो अब गभर्मेन्टमा कस्तो भइदियो भन्नुहुन्छ भने दुर्भाग्य तपाईँ हामीलाई बाहिर भन्दा पनि लज्जास्पद अब अर्थमन्त्री देखि लिएर सबै हेर्नुहोस् अहिलेको सरकार भनेको अशिक्षितहरूको जमात मात्र हो तपाईँलाई बाउले खर्च गरेर किन पढाउने पढाइको आवश्यकता छैन भने अहिले तपाईँको पढेको मान्छे नै छैन टुक्काको भरमा प्रधानमन्त्री देश चल्छ चल्दैन पढे लेखेको मान्छे हुनुपऱ्यो बजेट ल्याउने कुरामा अर्थतन्त्रको कुरामा त अशिक्षित प्रधानमन्त्री हुनुहुन्छ उप प्रधानमन्त्री हुनुहुन्छ ऊ हाम्रो जुन केहीजीले पनि पढ्नुभयो आचार गएर प्रधानमन्त्रीजीले पढ्नु भएको छैन अब हाम्रो राष्ट्रपतिजीले चाहिँ आइए पास गर्नुभएको होला भनेपछि अशिक्षितको जमातले के गर्छ तपाईँले बोलाएर राम्रो क्वेसन सोध्नु हो भने जवाब दिन सक्नुहुन्न त दुर्भाग्य हो नेपाल खै त्यो औपचारिक शिक्षा एउटा सन्दर्भ हो यद्यपि राज्य सञ्चालनका हरेक तहमा चाहिँ निश्चित शैक्षिक योग्यता हुन्छ ब्युरोक्रेसी लगायत हुँदा हुँदा अहिले त सवारी अनुमति पत्र लाइसेन्स लिने सार्वजनिक यातायात चलाउनुलाई एसएलसीको मापदण्ड छ भने देश चलाउनेहरूलाई किन नहुने भन्ने प्रश्न होला हो देश चलाउनलाई त तपाईँको सर्टिफिकेट राख्नु पर्थ्यो अब राखेको छैन अब तपाईँको जनताबाट कलेक्सन गर्ने भने कलेक्सन गरेको कुरा पनि राखेको छैन त्यसैले मैले भन्न खोजेको तपाईँलाई के कुरा हो भनेदेखि तिनवटा कुरा जम्मा चारवटा कुरा हेर्नुहोस् न्यायपालिका अख्तियार निर्वाचन आयोग र लोकसेवा आयो यिनीहरूलाई निष्पक्ष पूर्वाग्रही रहित र निडर र इमान्दार रूपमा छोड दिनुपर्छ सरकारले त्यो इन्भाइरोमेन्टै तयार गरेन कहिले कुनै सरकारले गरेन लोकसेवा कम्तीमा अहिले पनि अब त्यहाँ हुने परीक्षामा अपवाद बाहेक निष्पक्ष त भन्छ लोकसेवालाई निष्पक्ष नै भन्न सकिन्छ त्यस कारणले तिनीहरूलाई गभर्मेन्टले निष्पक्ष राख्ने प्रयास नै गरेन किनभने न्यायाधीश बनाउनलाई वकिलबाट ल्याउनु पऱ्यो वकिलमा तपाईँको पा भित्र पार्टीको माला मार्छ अब त्यो पार्टीको मान्छेले गरेर न्यायालय न्याय दिनु सक्छ त्यस कारणले हामी नेपाली पनि जस्तो म म भन्छु हामी नेपाली पनि हामीले पहुँच जान्ने भन्दा बढी जान्ने भयौँ हामी, हामी नेपालीले पनि के भने बुझ्ने भन्दा बढी बुझ्ने भयौँ यो बुझेको छैन त्यो कुरा भनेको छैन यो जानेको छ भनेर एउटा नेपालीले नजानेको कुरा तपाईँ सोध्नुहोस् त सबै जान्दछ उसले चिया गफ गरेर सबै इन्जिनियर पनि त्यही हुन्छ डाक्टर पनि त्यही हुन्छ नेपाली पनि कमजोरी छ नेपालीले पनि सुध्रिनु एउटा पेसामा विशेषज्ञता हासिल गरे त हुन्थ्यो नि जे कुरा पनि जेमा पनि जान्ने सबभन्दा ठुलो डक्टर पनि जेमा पनि प्रेसक्रिप्सन दिन्छ कुनै भुइँचालो गयो त्यो भुइँचालोको बारेमा भुइँलो विशेषज्ञले भन्नुपर्ने त्यो एउटा नेपालीले चिया पसलमा गयो भने त्यो इन्जिनियर जाने चाहिँ यस्तो फिलर हुनुपर्ने भनिदिन्छ त्यसैले हामी नेपालीको चरित्र पनि सुधार हुनु पऱ्यो हामी नेपालीले पनि यथार्थमा आउनु पऱ्यो सत्यतामा आउनु पऱ्यो र मैले चाहिँ तपाईँको सरकारले पहिलेदेखि पनि तपाईँलाई छ्यालिस साल छत्तालिस सालमा मैले तपाईँको प्रसाद कोइरालालाई भेटेर कर्मचारी सङ्गठनहरू तपाईँ बन्द गर्नुहोस् जसले देश सिद्ध्याउँछ भनेको थिएँ आज कर्मचारी भलै तपाईँ कर्मचारी सङ्गठनको अध्यक्ष पनि हुनु त्यति बेला त्यतिखेर तपाईँले ठिक एउटा प्रश्न गर्नुभयो मलाई सबै कर्मचारी भइसकेपछि कर्मचारीले पार्टीगत हुनु हुँदैन त्यस कारणले चाहिँ कर्मचारी चाहिँ अलग हुनुपर्छ एउटा चाहिँ स्वतन्त्र हुनुपर्छ एउटा हुनुपर्छ भनेर स्वतन्त्र खोले त्यो पनि एउटा गुड त हो स्वतन्त्र खोलिसकेपछि तपाईँको एउटा मात्रै राख्नुपर्छ भनेर भनेँ तर म असफल भएँ किनभने मैले स्वतन्त्र राख्न सकिनँ मैले छोडेँ किनभने मैले खोलेको पनि गरेर जा अर्को राप्रपामा गएर टाँस्यो त्यतिखेर पनि म असफल भएँ तर स्वतन्त्र त चाहिन्थ्यो नि त स्वतन्त्र कर्मचारी सङ्गठन खोलौँ एउटा खोलौँ भन्दाखेरि कोही मान्दैन अब अहिले तलब बढाउने बेलामा सबै मिल्छन् र घेर्छन् अरू बेला फाट्छन् त्यस कारणले एउटा सचिवले काम गर्न पाउँदैन किनभने तल्लोको कर्मचारीले चाहिँ तपाईँको पेलेको हुन्छ दोस्रो तपाईँलाई एउटा याद छ होला वाणिज्य ब्याङ्कमा र नेपाल ब्याङ्कमा विदेशीलाई ल्याएर राखियो त्यसको व्यवस्थापन सम्हाल्नु व्यवस्थापन सम्हाल्नलाई त्यतिखेर तपाईँको मैले मेरो पेपरमा आएको थियो धेरैवटा पेपरमा मैले भने यो गलत काम गरौँ नेपालीहरू ब्याङ्क हेर्न सक्ने छन् तर गभर्मेन्टले कन्ट्रोल गर्न सकेर विदेशी राख्नु पऱ्यो यो गलत गरौँ भने त्यो त त्यो त्यो त त्यहाँभित्रको कर्मचारी युनियनको भाँडै भाँड भैलोको कारणले तर तिनीहरू आएपछि त संस्थान सप्रियो नि त सफ् त्यस्तै कतै भोलि तपाईँको देश त्यही गरी कन्ट्याक्टमा त दिँदैन यिनीहरूले व्यवस्थापन हेर्न व्यवस्थापन हेर्न किनभने अब त अब डर त असफल भइसक्यो कतै कन्ट्याक्टमा दिन्छन् कि भन्ने डर भइसक्यो राष्ट्र पुरै असफल भइसक्यो र भारतलाई तपाईँको जसरी त्यसो भनेर तपाईँको म नेपाल भारतको सम्बन्धलाई बिगार्न चाहन्न भारतलाई अहिले तपाईँको जसरी मोदीलाई गाली गरी अन्तर्राष्ट्रिय जगतमा हाम्रा नेपाली गएर बसेकाहरूले जुन झन्डा लिए विरोध गरे त्यो गलत तो हो त्यो गर्नु हुँदैन के गर्नुपर्थ्यो जय जयकार गर्नुपर्थ्यो जय जयकार होइन नेपाल र भारत छिमेकी राष्ट्र हो भूगोलको कारणले पनि यस्तो यस्तो छ तिमीहरू बसेर समझदारी गर तिमीहरू बसेर छलफल गर भन्नु पर्थ्यो विदेशमा गएर तपाईँको चाहिँ जुन भारतको विरोधको लहरमा चाहे साँच्चै लिन लागेको हो भने तपाईँले भने यस्तो सैनिक राखेर हाम्रो नेपाल लिन लागो हामीलाई साथ दियो भन्नु पऱ्यो चाइना अमेरिकालाई भन्नुपर्थ्यो लु त हो भने अब लिने कहाँ लिने कुरा गर्नु तराई त लिने कुरै छैन जेसुकी भए पनि तपाईँको उसले तपाईँको छिमेकी भइसकेपछि छिमेकमा तपाईँको सिमाना तपाईँ र म घर जोडेर बस्यो भने सामान्य विवाद पर्छ त्यसलाई दाजुभाइको रूपमा मिलाउन सक्नु पर्थ्यो त्यो मिलाउन सकेन त्यो नसक्नु हाम्रो कमजोरी हो भारतको पनि कमजोरी हो अब अर्को तपाईँको चाहिँ नि भारतले पनि अब उसको उसको संविधानप्रतिको चाहनालाई व्यक्त रूपमा राखे भयो नि त धर्मनिरपेक्षता होइन भनेर अथवा अरू के हो भनेर गोलमटोल गरेर मधेसी मोर्चाले गरेको आन्दोलनलाई आड बनाएर नाकाबन्दी गर्नु त तपाईँको चाहिँ एउटा जटिल प्रश्न हो भारत पनि यसमा चाहिँ फसो कि जस्तो मलाई लाग्छ किन लाग्छ भने भारतले चाहिँ नि सामान्य रूपमा लिएको पछि केही भएन यो घटना आयो त्यस कारणले ऊ पनि यसमा फसो ऊ पनि फसो उसलाई पनि अप्ठ्यारो स्थिति सिर्जना भएको छ अहिले अब किन भन्दा उसलाई पनि तपाईँको इगोको रूपमा आइसक्यो यो कहिलेसम्म रहन्छ होला त अब मलाई त तपाईँको चाहिँ नि यो तराईको चाहिँ नि आन्दोलन जुन मधेसको चाहिँ सीमाङ्कनको कुरा छ यो सीमाङ्कनको कुरा बादेखि बाहिर यिनीहरूले मानेन भनेदेखि अलि अप्ठ्यारो परिस्थिति आउँछ कि भन्ने कुराको जस्तो सङ्केत मैले बुझेको छु हिजो चाहिँ सिटोलाजीले नै भन्नुभएको छ काङ्ग्रेसको सङ्कट आउँछ मुलुकमा भनेर त्यस कारणले गम्भीर रूपमा सबै हामीले देशलाई पनि बचाउने देशका नागरिकलाई पनि विभेद नगर्ने किसिमले गभर्मेन्ट चल्नु पऱ्यो सरकारले त्यो निर्देशन दिनुपऱ्यो त्यो नीति नीतिअनुसार जानुपऱ्यो अब सेना लाएर चाहिँ नै मान्छे मार्ने चाहिँ प्रयास गर्नु हुँदैन त्यो चाहिँ गलत हो किनभने प्रजातान्त्रिक देशमा लोकतन्त्र भएको देशमा यस्तो किसिमको चाहिँ सेना लाउने प्रयास गर्ने गर्नु हुँदैन ना, सिमाना नाका खुलाउनु पर्छ होइन गलत गरेका छन् तिनीहरूले भने जनतालाई चित्त बुझाउँछन् भने जस्तो जनताले मान्छन् तराईकाले भने तराईका नेतालाई कारवाही का गर्न सक्नु पऱ्यो नि त हस् सबै र सम्वादका लागि धन्यवाद धन्यवाद हामीसँग हुन्थ्यो राप्रोपा नेपालका नेता शङ्कर भण्डारी व्यक्ति विषय र विशेषको आजको श्रृङ्खला हेर्थ्यौँ नि खबरभित्रको खबरका लागि हेर्दै रहनु होला न्युज टेलिभिजन नमस्कार